नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि विश्लेषक हेमन्त सेडाई हुनुहुन्छ। पछिल्लो समयमा एमसीसीको विषयले निकै चर्चा पाइरहेको छ। सदनमा पुगेको यो एमसीसीको प्रसङ्ग अहिले सडकसम्म तातिरहेको छ। अघिल्लो सरकारले टेबल गरेको अमेरिकी च्यालेन्ज मिलेनियम च्यालेन्ज जुन एक्ट छ, यो एमसीसीलाई अहिलेको सरकारले सदनबाट पारित गर्नको लागि, अनुमोदन गर्नको लागि राजनीतिक दलहरूसँगको परामर्श तीव्र पारेको छ। हुन त यो हिजो अधिवेशन पनि राष्ट्रपतिबाट आह्वान भइसकेको छ र एकातर्फ यसमा भए गरेका जुन शर्तहरू छ त्यो शर्तको विषयमा विभिन्न कोणबाट बहस भइरहेको छ। 50 करोडको यो अमेरिकी सहयोग र नेपालको 13 करोडको जुन डलर समावेश गरेर यसलाई विद्युत प्रसारण लाइन र सडक सञ्जाल विस्तार गर्ने हेतु मात्रै आएको छ कि यसभित्र अरू धेरै कुरा जोडिएको छ। आज हामी एमसीसीकै विषयमा चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। अब यो एमसीसीको बारेमा त धेरैभन्दा धेरै चर्चा परिचर्चा भइरहेको छ। सत्ता पक्षले ल्याउँदाखेरि यो एमसीसी ठिक भन्छ, प्रतिपक्षमा बस्दाखेरि बेठिक भन्छ। अब अहिले पनि यसो सरसर्ती हेर्दाखेरि जुन बेलामा यो संसदमा टेबल भएको थियो त्यतिखेर यो ठिक थियो। अब संसदमा जुन सत्तारूढ दलको नेतृत्व गरेको दल अहिले बाहिर हुँदाखेरि यो बेठिक भनिरहेको छ। वास्तवमा यो एमसीसीलाई हामीले कुन रूपमा ग्रहण गरिरहेका छौँ? पहिलो कुरो, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना भनेको नेपालमा 5 वर्षको निमित्त यो चाहिँ परियोजना सहयोगको रूपमा आएको थियो। हेर्नुहोस्, पहिला आउँदाखेरि जब तपाईँको 2001मा पेन्टागनमा आक्रमण भयो, त्यस पछाडि 2003बाट यसको स्टार्टिङ भएको छ। त्यस पछाडि नेपालमा 2017को तपाईँ सेप्टेम्बर 14 को दिन जब त्यतिखेरको तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र देउवा सरकार थियो, वासिङटन डीसीमै गएर 12:30 देखि 1 बजेको समयमा त्यतिखेरका तत्कालीन एमसीसी परियोजनाका तपाईँको एक्टिङ सिइओ जोनाथन न्यासले साइन गर्नुभएको छ, नेपालको ज्ञानेन्द्रबहादुर कार्कीले साइन गर्नुभएको छ। त्यति बेला आउँदाखेरि यो एमसीसी परियोजना इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत थिएन। हेर्नुहोस्, भनेको सैन्य रणनीतिसँग जोडिएको थिएन। अब हामी के मान्छौँ भने आजसम्म पञ्चशीलको सिद्धान्त मान्छौँ, असंलग्न परराष्ट्र नीति मान्छौँ। भनेको हामी कुनै पनि सैन्य गठबन्धनमा सहभागी हुन सक्दैनौँ भनेर आजको दिनसम्म हामी कुनै पनि सैन्य गठबन्धनमा सहभागी भएका छैनौँ। त्यति मात्रै होइन, सन् 1962मा त चीन र भारत बीच युद्ध हुँदाखेरि हामीले समन्वयकारी भूमिका निर्वाह गरेका थियौँ। हेर्नुहोस्, त्यो हाम्रो इतिहास छ। त्यति बेला पनि हामी चीनको पक्षमा पनि लागेनौँ, भारतको पक्षमा पनि लागेनौँ, समन्वयकारी भूमिकाको हामीले निर्वाह गर्थ्यौँ। भनेको जुन बेलामा यो सम्झौता भयो त्यतिखेर सहयोगको रूपमा आएको थियो, अब अहिले चाहिँ के लगानीको रूपमा आउँदैछ? एक्ज्याक्टली। अब चाहिँ अमेरिकी राजदूतावासबाट विज्ञप्ति जारी भयो पटक पटक। रेन्डीबेरीले अस्ति भन्नु पनि भयो यो इन्भेस्टमेन्ट हो है, यो अनगोइङ प्रोसेस हो, 5 वर्षको लागि होइन भनिसके पछाडि अब हामीले के बुझ्नुपर्छ भने पहिलो कुरो एमसीसीलाई पेन्टागन अन्तर्गत राखियो, अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गत। त्यो भनेको त्यहाँ सैन्य रणनीति जोडिहाल्यो। फेरि हामीले के बुझ्नुपर्छ भने इन्डो पेसिफिक स्ट्राटेजी भन्ने शब्द मिलिटरी साइन्सको शब्द हो। हेर्नुहोस् है, मिलिटरी साइन्स हुने बित्तिकै त्यहाँ सैन्य रणनीति जोडिहाल्यो। अब तपाईँलाई एउटा म डकुमेन्टमै लेखेको कुरा देखाउँछु। यहाँ के लेखियो भने आइपिएस अन्तर्गत रहिसके पछाडि यो नेपाल शीर्षक अन्तर्गत आइपिएस तपाईँको आइपिएस रिपोर्टको पेज नम्बर 36मा नेपाल शीर्षक भनेर यहाँ लेखिएको छ। यसमा स्पष्ट के लेखिएको छ भने जनताले बुझ्नुपर्छ यो कुरा, नेपालसँग हामी जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छौँ भनेर लेखिएको छ। यो मैले नेपालीमा ट्रान्सलेट गरेको। हेर्नुहोस् है के लेखिएको छ, फेरि त्यसलाई भन्नु स्पष्ट, नेपालसँग हामी जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छौँ भनेर लेखिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यसले के स्पष्ट गर्छ भने नेपालसँग त सैन्य रणनीति त आइहाल्यो गाँसिएर र सैन्य अभ्यासको कुरा आयो। यहाँ त जोइन्ट ल्यान्ड फोर्स भन्ने बित्तिकै सैन्य अभ्यासको कुरा आयो। त्यस कारणले गर्दा यो शर्तको पोको हो के। सहयोगमा कहिले पनि शर्त हुँदैन, यो त शर्तको पोको छ। त्यही गर्दा यो लगानी हो, लगानीमा प्रोफिट जोडिन्छ। अमेरिकाले 55 देखि 57 अरब नेपाली रुपियाँ लगानी गरेर नेपालमा
उसले नाफा खान खोज्दैछ। भनेको नाफा भनेको के हो त? अब लगानी गरेपछि नाफा खोज्ने अब हेर्नुस्, विषय छ। नाफा चाहिँ यसमा हामीलाई फाइदाको रूपमा उसले के गरेको छ? विद्युतीय प्रसारण लाइन, उच्च क्षमताको हाई भोल्टेजको प्रसारण लाइनलाई व्यवस्थित गर्ने र नेपालमा जति पनि अहिले ठुला आयोजनाहरू बनिरहेका छन् त्यसको अन्तर्देशीय प्रसारण लाइनबाट विदेशमा त्यो विद्युत खपत गर्ने अथवा बेच्ने, त्यसबाट त नेपाललाई नै फाइदा छ। यो चाहिँ कहाँ अमेरिकालाई फाइदा छ भन्ने कतिपयले त्यसरी चाहिँ अर्थाइरहेका छन्। अब यसमा दुईवटा कुरो छ हेर्नुहोस् है। पहिलो कुरो विद्युत प्रसारण लाइनको विकास गर्ने र तपाईँको रोडको विकास गर्ने, सडकको विकास गर्ने भनेको छ होइन। प्रसारण लाइनको विकास गर्ने कुरा त एउटा ठिक छ हेर्नुहोस् है, ठिकै छ, चाहिएको पनि छ। तर अर्को कुरा के छ भने प्रसारण लाइनकै निमित्त पनि त हामीले अब केही वर्ष पछाडि हामीलाई पुगेर बाँकी भएको बिजुली बेच्न सक्छौँ, त्यो एकदम जायज कुरा हो। तर भारतलाई बेच्ने र बङ्गलादेशलाई बेच्ने कुरा गरिएको छ के। जबकि भारतको विद्युत विकास निगमको तपाईँको नियमावली हेर्ने हो भने तपाईँले हेर्नुहोस्, अहिले पनि स्पष्ट त्यहाँ लेखिएको छ कुनै पनि देशमा भारतले 51% लगानी गरेको छ भने त्यो भारतले किनिदिन्छ त्यो देशको बिजुली। यदि त्योभन्दा कम लगानी छ अथवा लगानी छैन भने तपाईँको उसले त्यो बिजुली किन्दिँदैन र उसको बाटो भएर बङ्गलादेश लाने कुरा त त्यो परको कुरा। जयसिंह धामी तुइन तरेर पारि जाँदा तुइन काटिदिन्छ भारतले, बिजुलीको तार बङ्गलादेशसँग लान दिन्छ। त्यो विषयमा त यस अगाडि नै सम्झौता भइसकेको छ। नेपालको विभिन्न ठाउँबाट लप्सीफेदीदेखि बुटोलबाट अन्यत्र गोरखपुरसम्म लाने कुरा यो विद्युतीय प्रसारण लाइनमा छ। यो विषयमा त भारतले सहमति जनाइसकेको छ, सम्झौता गरिसकेको छ, यसमा त समस्या छैन भनिरहेका छन्। होइन, भारतले हेर्नुहोस्, भारतले यस्ता कुरा धेरै पटक गरेको छ। पहिला सहमति जनाइदिने, बिचमा त्यसपछि हडलको सिर्जना गरिदिने, हेर्नुहोस् समस्या सिर्जना गरिदिने। भारतको हेपा प्रवृत्ति भनेकै यही हो। र उसले यसमा पनि चरीघाटी समाज छ, हेर्नु होला, यसमा पनि उसले चरीघाटी समाज छ र तपाईँको यो परियोजना उसले लागू गर्नै दिँदैन। अर्को कुरो, यो त शर्तको पुगो मैले अघि भनिहालेँ, कति शर्त छन् यसमा। पहिलो कुरो नेपालमा विकास गर्ने रे, नेपालमा सहयोग गर्ने। यो 55 अरबले नै अड्केको हो त नेपालको विकास? मेरो प्रश्न छ क्या शासकहरूलाई। आजसम्म विकास हुन नसक्ने, अब चाहिँ विकास हुने, यही 55 अरबले अड्क्यो त विकास। यी 55 अरब त एउटा एनसेन जस्तो कम्पनीले तपाईँको दिनै बाँकी छ नेपाललाई। त्यति मात्रै होइन, विद्युतकै क्षेत्रमा पनि विभिन्न उद्योग धन्दाहरू, स्टिल कम्पनीदेखि लिएर छड सिमेन्ट कम्पनीले त्यसको बक्यौता मात्रै उठाउने हो भने 57 अरब होइन कि तपाईँको तथ्याङ्क सार्वजनिक भइसक्यो। हेर्नुहोस् बेरोजु नै 6 खर्बभन्दा माथि देखिसकेको छ। अब हामी 55 अरबले देश विकास हुन्छ भनेर ढुवाङ पिटिरहेका छन्। ल हेर्नुहोस् है सरकारका व्यक्तिहरूले भनेको अब चाहिँ अहिले यो विषय जसै चर्चामा आइरहेको छ, अघिल्लो सरकारको पालामा संसदमा टेबल भयो, जुन बेलामा जुन सरकार थियो त्यो सरकारले यो सम्झौता अगाडि बढायो, अहिले त्यही सरकार बहुमतसहित संसदमा उभिएको अवस्था छ होइन। अबको रणनीति चाहिँ तपाईँले कस्तो दिनु? नेपालको राजनीति एकातर्फ हेर्ने भने माओवादी केन्द्रले केही नेताहरूले यसमा असहमति जनाएका छन्, नेकपा एमालेमा पनि भीमराव लगायतका नेताहरूले असहमति जनाएका छन् होइन। तर पनि यसमा चाहिँ दल विभाजनको असरले गर्दाखेरि यो समस्या चाहिँ अब निराकरण हुँदैछ भन्ने कतिपयको बुझाइरहेको छ। त्यसको परामर्शमा प्रधानमन्त्री देउवाले आफ्ना दूत मार्फत विभिन्न ठाउँमा खटाइसकेका छन्। यो अब के अनुमोदन हुने तर्खरमा लागिरहेको छ कि तपाईँले के देख्नु भएको छ? पहिलो कुरो, यो सरकारै कम्फर्टेबल सरकार हेर्नुहोस्। अन्तर्राष्ट्रिय अभ्यास हेर्नुभयो भने 219 मुलुकमा 218 मुलुकमा अदालतले व्यक्तिको नाम तोकेर परामर्श भएको इतिहासै रहन्छ। नेपालको पहिलो नजिर हेर्नुहोस्। त्यो त परिस्थितिजन्य अवस्थामा त्यसो गर्नै पर्ने कारण त सर्वोच्च अदालतले व्याख्या गरिसकेको होइन। छ। त्यसो पनि यस्तो छ हेर्नुहोस्, सर्वोच्चले के भन्न सक्थ्यो भने प्रक्रियामा जानुस् भन्न सक्थ्यो। हेर्नुहोस्, व्यक्तिको नामै किटान गर्ने चाहिँ तपाईँको विश्वमै पहिलो नजिरको रूपमा यो स्थापित भयो। पृथ्वी गोलो छ, यो नजिर फेरि घुमेर देउवाकै टाउकोमा आइलाग्यो भने अथवा अर्को प्रधानमन्त्री बन्ने सिलसिलामा पनि यही नजिरलाई तपाईँको स्थापित गर्न खोज्यो भने यसको तपाईँ परिणाम के हुन्छ त्यो पहिला हामीले बुझ्नुपर्छ। र यो सरकार कम्फर्टेबल हिसाबले बनेको छ, विदेशीको निमित्त काम गर्ने हिसाबले बन्यो। त्यसैले गर्दा यो सरकारबाट नेपालको हितको निमित्त, राष्ट्र हितको निमित्त केही काम होला भन्ने त अपेक्षा गर्न सकिँदैन। पहिलो कुरो, यो त विदेशीको निमित्त नै हो, कि भारतको निमित्त गर्छ कि अमेरिकाको निमित्त गर्छ, तपाईँ इन्डो पश्चिमाको निमित्त गर्छ यसले काम, नम्बर 1। अर्को दोस्रो कुरो भनेको आज जति संसदमा बहस हुनुपर्ने थियो एमसिसी जस्तो मुद्दा आजसम्म कति सहयोगहरू लियो नेपालले? हेर्नुहोस् त,
तर एउटा पनि तपाईँको सहयोगमा यसरी बहस भएन त आजसम्म। किन यही तपाईँको एमसिसी परियोजनालाई चाहिँ तपाईँको सङ्घीय संसदबाट पारित गर्नुपर्ने किन त? के त्यस्तो कारण पर्यो? उसले के भनिरहेछ भने यो अनुमोदन संसदबाट भइसके पछाडि काम गर्नको लागि यसले सहजीकरण गर्छ, एउटा कानुन बन्छ, यसमा अवरोध सिर्जना हुन पाउँदैन भन्ने त चोरबाटबाट आफू छिर्नको निमित्त, नेपालमाथि कब्जा गर्नको निमित्त उसले सबै यो काम गरेको छ। नम्बर 1, विधिवत रूपमा भनौँ न, अझै विधिवत रूपमा नेपालभित्र ऊ पस्न चाहन्छ। अझै म तपाईँलाई अर्को कुरा भनौँ, यो परियोजना सङ्घीय संसदबाट पारित भयो भने जनता धितो बस्नुपर्छ यो लगानीको 57 अरबको। सांसदहरू हाम्रा माननीयहरू साक्षी बस्ने हो भनेको यस्तो चाहिँ राष्ट्रियता जोखिममा हाल्ने हो। हेमन्तजी, जस्तो तपाईँको यो जुन अहिले जुन भाव तपाईँले प्रकट गरिरहनु भएको छ यसमा केही देखेर तपाईँले यस्तो बोलिरहनु भएको होला, तर पनि शासन गर्नेहरूले, सरकारको नेतृत्व गर्नेहरूले जुन तपाईँले राष्ट्रघातप्रति यो आकर्षित छ यसका बुदा बुदा भनेर तपाईँले परिभाषित गरिरहँदाखेरि किन शासकले चाहिँ यो कुरा आँखा चिम्लेर बसिरहेको छ? उनीहरूले ती सन्धि सम्झौता गर्दाखेरि सिधै हस्ताक्षर मात्रै गर्छन् कि यसो पढ्ने पनि गर्छन्? हो, यही कुरा चाहिँ तपाईँको नेपाली जनताले अब बुझ्नुपर्छ। हेर्नुहोस्, हिजो महाकाली सन्धि हुँदा पनि यही कुरा गरिएको थियो के 120 अरब वार्षिक रूपमा आउँछ नेपालको निमित्त, राम्रो छ भनेर भन्नेहरू अहिले जीवितै छन्, अधिकांश नेताहरू जीवितै छन्। यही सरकार हो, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, दिल्लीमै गएर महाकाली सन्धि गर्नुभयो र आज पनि उहाँ गर्वका साथ भन्नुहुन्छ महाकाली सन्धि गरेर मैले राम्रो काम गरेँ। काम राम्रो भयो त, परिणाम के भयो मैले तपाईँलाई सोध्छु। अब परिणाम के आयो आज महाकाली सन्धि पछाडि? हो, आज यसरी नै त्यतिखेर पनि संसदबाट पारित गरेको होइन महाकाली सन्धि पनि, त्यसमा पनि सबैले त कहाँ साथ दिएर हो, कृत्य हस्ताक्षर समेत त्यहाँ प्रयोग गरिएको छ। त्यतिखेर समेत कृत्य व्यक्ति खडा गरेर समेत बहुमत पुर्याएर पास गरियो। आज पनि किन राष्ट्रिय बहस भएन एमसिसी परियोजना? हामी किन बोलिरहेका छौँ? यो त डकुमेन्टले भनेको कुरा हो नि, डकुमेन्टमा लेखेको कुरा हो। हेर्नुहोस्, आजसम्म पनि तपाईँको यसमा 1000 पेजभन्दा तपाईँको बढीको तपाईँको डिपिआर रिपोर्ट छ। हेर्नुहोस्, डिपिआर रिपोर्ट किन सार्वजनिक गरेन आजसम्म पनि? 6वटा सरकार सहभागी भयो यो परियोजनामा। हेर्नुहोस्, हरेक सरकारले राष्ट्रघात गरेको छ। 2068 देखि नै सहभागी हो। 2068 देखि बाबुराम भट्टराईको पालादेखि नै तत्कालीन पार्टीको अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्थ्यो। त्यो पार्टीमा पुष्पकमल दाहालको पालादेखि राष्ट्रघात सुरु भएको छ। हेर्नुहोस्, र आजसम्म पनि हरेक सरकारले राष्ट्रघात गरेको छ। योभन्दा अघिल्लो सरकारले तत्कालीन अर्थमन्त्री तपाईँको युवराज खतिवडाले 14वटा पूरक सम्झौता गर्नुभएको छ। तपाईँलाई याद छ, हामीलाई याद छ, कार्यदल बन्यो झलनाथ खनालको नेतृत्वमा, पूर्व प्रधानमन्त्री नेतृत्वमा, 14वटा मात्रै 8वटा मात्रै तपाईँको पूरक सम्झौता देखाइयो। 6वटा खै त्यो माग्ने अधिकार राखिरहेको छ नि जनताले, त्यो माग्नु परेको परेन? त्यो झन् तपाईँको राष्ट्रघाती छ। हेर्नुहोस्, त्यसमा त मैले सुन्दैछु यति राष्ट्रघात लुकेको छ त्यो 6वटामा, आजसम्म पनि त्यो गोप्य राखिएको छ। हेर्नुहोस्, अब चाहिँ त्यसकारणले गर्दा हामी के भनिरहेका छौँ भने यो तपाईँको विरोधको लागि मात्रै विरोध होइन है, जनताले बुझ्नु पर्यो। प्रमाणको आधारमा हिजो यस्ता सम्झौताहरू हुँदाखेरि यसरी हुन्थे, तर आज किन तपाईँको चोर बाटोबाट आयो? पहिलो कुरो, अमेरिकाले आजसम्म जति पनि सहयोग गर्यो युएसएड मार्फत दिने, अहिले किन एमसिसी परियोजना नै चाहियो उसलाई? यसमा लुकेको कुराहरू छ। अर्को भनेको ल सहयोग त हामीले धेरै लियौँ क्या, अरबमा मात्रै लियौँ र सहयोग खरबमै लिएका छौँ नि त अमेरिकाबाट पनि, तर त्यहाँ शर्त थिएन। यो सहयोगमा किन शर्त आयो यो बुझ्नुपर्छ पर्दैन जनताले। भनेको यो राष्ट्रिय बस हुनुपर्छ पर्दैन, यो शर्तले अब कतिपयले त यो शर्तले गर्दाखेरि हिजो मात्रै पनि भीमरावले पार्टीको कार्यकर्ता भेलामा के भन्दै हुनुहुन्थ्यो भने यो शर्तको कारणले गर्दाखेरि देश उपनिवेशतर्फ अगाडि बढ्न सक्छ, यसमा खबरदारी गरौँ भन्ने उहाँले आफ्नो आवाज बुलन्द पार्नु भएको छ। आज हामी एउटा अवस्थामा छौँ भने भोलिपल्ट घाम झुल्किँदाखेरि त्यो अवस्था अर्कै हुन सक्छ भन्ने उहाँले प्रक्षेपण गरिरहनु भएको छ। केही नभइकन त उहाँले पनि बोल्नु भएन होला। र पनि अब अहिलेको गठबन्धन त यो प्रकारले बनेको छ कि संसदमा सजिलो हुनको लागि जति पनि विधेयकहरू ल्याउँछन् त्यसलाई अनुमोदन गर्नको लागि यो सरकार बनिरहेको अवस्था छ। त्यो शर्तसहित प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनको नेतृत्व गर्न तयार भएको कुरा आइरहेको छ। अब के गर्ने हो? अब हेर्नुहोस् है, योभन्दा अघिल्लो सरकार 3.5 वर्ष बस्यो होइन? 3.5 वर्ष बस्दाखेरि 3 वर्षसम्म एमसिसीको कुरै उठेन, सरकारले उठाएन। हेर्नुहोस्, तर जब सरकार ढल्ने स्थिति भयो नि पछिल्लो 6 महिनामा
केपी शर्मा ओलीले नै भन्नुभएको र उहाँले आफ्ना सल्लाहकारहरू मार्फत चाहिँ भन्न लगाउनु भयो कि एमसिसी राष्ट्रघात र राष्ट्रवादको कुरै छैन, कमा फुलिस्ट परिवर्तन नगरिकन पास गर्दा हुन्छ भनेर विष्णु रिमालले स्पष्ट बोल्नुभएको त्यतिखेर पनि। केपी शर्मा ओलीले त कतिसम्म भन्नुभयो भने अङ्ग्रेजी नजानेकाहरूले, नबुझेकाहरूले, नपढेकाहरूले तपाईँको स्याल हुँमा लागेर चाहिँ एमसिसीको विरोध गरे, यति ठुलो सहयोगको विरोध गरे भनेर भन्नुभयो। त्यतिखेर प्रतिपक्ष दलको अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँले पनि पटक पटक भन्नुभएको छ। हेर्नुहोस्, र अब अर्को कुरा मलाई के झल्झली छ भने नयनजी, इस्ट इन्डिया कम्पनीले भारतलाई 200 वर्ष कोलोनी बनाइदियो। हेर्नुहोस्, हजुर, अब सुधारिएको एमसिसी परियोजनाले नेपाललाई कति सय वर्ष कोलोनी बनाउने हो, यो डकुमेन्टले त्यो कुरा स्पष्ट गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा भीम रावल भनेको त पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री हो नि, उहाँले केही कुरा बुझ्नु भएर यही कुरा भन्नु, पूर्व उप प्रधानमन्त्री हो, केही कुरा बुझ्नु भएर नि यो कुरा आएको छ बाहिर र राष्ट्रिय बस भएको छ अहिले यो। किन आज 2017बाट सुरु भएको 2022सम्म त परियोजना सकिनु पर्ने 5 वर्षमा, अब त सुरुवात नै भएको छैन हो। 2021 आज 4 वर्ष भयो, किन सुरुवात हुन सकेन? किन यही बिचमा अमेरिकाको 4वटा तपाईँको टोली आइसक्यो नेपालमा थर्काउनको निमित्त, अब फेरि आउँदैछन्, फेरि आउँदैछ उपाध्यक्ष सहित। हेर्नुहोस्, हो, यो सबै कुरालाई तपाईँले मूल्याङ्कन गर्नुहोस् के। मैले मेरो छिमेकीलाई सहयोग दिन चाहेँ भने उसलाई सहयोग लिने हो त भनेर सोध्ने हो क्या, दबाब दिने होइन। सहयोग दबाबमा हुँदैन, यो स्पष्ट हुनुपर्छ हामी। त्यस कारणले गर्दाखेरि हामीले चाहने हो भने त हामीलाई चाहिएको हो भने हामी लिन्थ्यौँ, हाम्रो अनुकूल भएको भए हामी लिन्थ्यौँ। जापानले दियो हामीले लियौँ, चाइनाले दियो लियौँ, भारतले दियो लियौँ, शर्त थिएन लियौँ। भनेको तपाईँले चाहिँ अब हामीलाई बताइदिनु पर्यो, तपाईँले जुन कागजको ठेली पनि बोकेर आउनु भएको छ, यो एमसिसी परियोजनामा त्यस्तो राष्ट्रलाई बिगार्ने जुन शर्तहरू के छन्, के भएको खण्डमा अमेरिकाले दिने 50 करोड डलरको यो सहयोग, उसले त भनिरहेको छ पछिल्लो समयमा लगानी भनेर प्रतिफल पनि चाहिन्छ भन्ने कुराहरू पनि आइरहेको छ होइन। के कुराले गर्दाखेरि यो राष्ट्रघात भयो र यसो भएको खण्डमा चाहिँ हामीले यसलाई आत्मसात गर्न सक्छौँ, परिमार्जनको कुराहरू आइरहेको छ नि, के छ राष्ट्रघात? पहिलो कुरो, अमेरिकन एम्बेसीले पटक पटक विज्ञप्ति जारी गरेर भनिसक्यो हामी यसमा यो डकुमेन्टमा कमा फुलस्टप पनि परिवर्तन गर्न चाहदैनौँ, सक्दैनौँ। जे हो त्यो हो होइन, त्यस्तै त्यही अनुसार लागू हुनुपर्छ। हो, जे छ त्यही अनुसार लागू हुनुपर्छ। तपाईँले पहिला स्वीकार गरिसक्नु भयो, अब यसमा दायाँ बायाँ गर्न पाइँदैन भनिसक्यो अमेरिकाले। र अब यसमा राष्ट्रघात चाहिँ के छ भने पहिलो कुरो त यो परियोजना आइपिएसको अङ्गबाट हटाइदिन पर्यो। नम्बर 1 भनेको सैन्य रणनीतिबाट यसलाई हटाइदिन पर्यो। दोस्रो भनेको एमसिसी भन्ने नयाँ परियोजना प्रोजेक्ट किन चाहियो? युएसएड मार्फतै देऊ, हामीले स्वीकार गरेकै छ। शिक्षामा, स्वास्थ्यमा, खानेपानीमा होइन, ह्युमन राइट, वुमन राइट, चिल्ड्रेन राइट भनेर त हामीले स्वीकार गरेकै छ त। त्यही परियोजना अन्तर्गत दियो भने हामी यसलाई स्वीकार गर्न सक्छौँ। तर एमसिसी मार्फत अब स्वीकार नगर्ने, संशोधन भयो नि अब स्वीकार नगर्ने भनेको परिमार्जन गरेर पनि स्वीकार राजनीतिक दलहरू बीच सहमति बन्यो भने पनि त्यो स्वीकार हुँदैन। 3 करोड नेपालीले स्वीकार गर्दैन। हेर्नुहोस्, नेपालीहरूले स्वीकार गरेको कुरा त कहाँ लागू भएको छ र? हो, त्यसैले अब जनता सडकमा आउँछन् यसको निमित्त। जनता आउँछन्, सडकमा आएपछि फेरि त्यहाँबाट लखेटिन्छन् फेरि। होइन, भन्न त भनिसक्यो त गृह मन्त्रालयले जारी गरिसक्यो विश्लेषकहरूलाई समेत। अब हामीले कार्यक्रम चलाउँदाखेरि पनि त्यो खालको हो सूक्ष्म निगरानी गर्दैछौ त भन्यो नि, तर सूक्ष्म निगरानी होइन, हरेक स्थानीय तहमा जेल बनाऊ, जेल जान तयार छौँ हामी हरेक स्थानीय तहमा। तर एमसिसीको विरोध गर्न छोड्दैन। यो सरकारले बुझे हुन्छ, हतकडी लिएर अहिले आऊ, जान तयार छौँ, तर एमसिसी परियोजना राष्ट्रघाती नै छ। त्यस कारणले गर्दा अर्को भनेको यसमा जुन तपाईँको डिपिआर रिपोर्ट छ नि, यो डिपिआर रिपोर्ट आजसम्म पनि सार्वजनिक गरिएको छैन। डिपिआर रिपोर्ट सार्वजनिक गर, राष्ट्रिय बसमा ल्याऊ, कमसेकम छलफल चलाऊ। अर्को शर्त त्यो छ हाम्रो। हेर्नुहोस् है, अर्को भनेको एमसिसी सम्झौतासँग जोडिएका कुराहरू जसले राष्ट्रिय स्वाधीनतालाई असर गर्छ त्यसबाट चाहिँ यो अलग हुनु पर्यो। र एमसिसी परियोजनाले जुन तपाईँको जमिन किनेको छ अहिले मुआवजा दिएर नुवाकोट लगायत क्षेत्रमा, त्यो प्रसारण लाइनको बिचबाट 23 मिटर दायाँ 23 मिटर बायाँको जग्गा उसले किनेको छ। हेर्नुहोस्, त्यसको पूर्जा एमसिए नेपालको हातमा हुन्छ। हेर्नुहोस् त, एमसिए नेपालको हातमा भनेको नेपाल समिति अन्तर्गतै रहेको, त्यो त नेपालकै स्वामित्व भयो। तर त्यसको सम्पूर्ण स्वामित्व त एमसिसीले राख्छ नि त, नेपालको हुँदैन त्यो। त्यसको स्वामित्व चाहिँ एमसिसी परियोजनाले राख्छ। भोलि उसले त्यो ठाउँमा
तर यो परियोजना समाप्त भइसके पछाडि सो त त्यो नेपालमा निहित रहनेछ भनेर पनि लेखिएको कुरा रेन्डी बेरीले भन्नुभएको छ अनगोइङ प्रोसेस। यो कहिले समाप्त हुन्छ? अनगोइङ प्रोसेस भनेको यो 5 वर्ष अवधिमा सुरु भएको 5 वर्षको अवधिमा जे कुराहरू यसमा समावेश छन् त्यो चाहिँ सबै नेपालमा निहित रहनेछ भनेर राख्थ्यो भने त सकिहाल्यो नि त उसै। होइन त्यो होइन है, हेर्नुहोस् है, पहिलो कुरा हामी के स्पष्ट हुनुपर्छ भने अमेरिकाले ढाँटेकै छैन यो विषयमा। उसले स्पष्ट गरेको छ, हाम्रा नेताले बरु हामीलाई ढाँटे। हेर्नुहोस् है, तर अमेरिकाले के भनेको छ भने हरेक तपाईँको निर्णय गर्दाखेरि हरेक पत्रकार सम्मेलनमा उसले तपाईँको आफ्नो स्ट्याटस मार्फत पनि स्पष्ट विज्ञप्ति मार्फत लेखेको छ यो कुराहरू छ है, यसमा चाहिँ हामी तलमाथि हुँदैन भनेर अमेरिकाले ढाँटेकै छैन, पटक पटक भनेकै छ। यसमा पनि उसले स्पष्ट भनेको छ यो अनगोइङ प्रोसेस हो, इन्भेस्टमेन्ट हो भनेर उसले ढाँटेन। राष्ट्रिय टेलिभिजनमै उसले बोलिदियो। हेर्नुहोस् है, त्यसले गर्दा यी कुराहरू। अर्को भनेको नेपाललाई सहयोग गर्ने भारतलाई सोध्न पर्ने। हेर्नुहोस्, यस्तो पनि कोही हुन्छ सहयोग गर्ने नेपाललाई भारतलाई सोध्नु पर्ने, भारतको तपाईँ सोधेर मात्रै नेपालमा चाहिँ। तर त्यो त अब विद्युत प्रसारण लाइनमा चाहिँ भारतसँग चाहिँ उसले अन्तर्देशीय प्रणाली लागू गरेर चाहिँ विद्युत बेच्ने कुरा छ। भारतलाई नसोधिकन त फेरि यहाँ बनाइयो, त्यसको बेकाम भयो भने त अलि। मैले अघि भनेन भारतको विद्युत विकास निगमको त्यो कस्तो छ शर्त भनेर, उसले त आफ्नो लगानी बाहेक अरूको त किन्दैन। यसमा भ्रममै पर्नै हुँदैन हामी। हेर्नुहोस्, यो ठुलो भ्रम हो। तर सहमति सम्झौता गरिसके पछाडि त्यसरी पछाडि फर्किन मिल्छ र भने भारतले गरेका सहमति सम्झौताहरू कुन कार्यान्वयन गरे मलाई भन्नुहोस् त। माथिल्लो कर्णाली भारतीय जिएमआर कम्पनीले दियो, आज कति वर्ष भयो? यो त त्यतिकै ओगटेर राखिरहेको हो, झोलामा खोला। अहिले उसले त्यो झोलामा भएको खोला चिनिया कम्पनीलाई नाफामा बेच्दैछ। त्यो त 300 मेगावाट बनाउने भनेर 900 बनाउने कुराहरू आयो। 4800 मेगावाट भन्दा बढी क्षमताको त्यो माथिल्लो कर्णाली छ भनेर त 6200 मेगावाट 6200 पुगिसक्यो भनेको त्यो त्यतिकै ओगटिरहेको हो। त्यसकारण गर्दा भारतले नेपालसँग गरेको सम्झौताहरू मान्दैन, टेर्दैन। त्यो कुरा हामी स्पष्ट हुनुपर्छ। भारतले भन्दा पनि त्यो त निजी कम्पनी जिएमआरले गरेको विषय भयो। भारतकै तपाईँको एउटा कम्पनी त हो नि त्यो पनि। अर्को कुरा हेर्नुहोस् न त, सीमा विवादकै सम्बन्धमा पनि नेपाल सरकारले पटक पटक पत्रचार गर्यो होइन। भारतले त्यसलाई तपाईँ कुनै रेस्पोन्स गर्यो? कुनै पटक रेस्पोन्स गर्यो? देवै प्रधानमन्त्री हुनुहुन्थ्यो 2073 साल फागुनको 26 गते कञ्चनपुरको गोविन्द गौतमलाई ताकी गोली हानेर मारे। भारतले जिम्मा लियो, क्षतिपूर्ति दियो? दिएन। जयसिंह धामीलाई ट्विन चुडाएर मार्थ्यो, पारिपट्टि लगेर ड्रोन उडाएर त्यो त लास खोज्नु भन्दा भारतले स्वीकृति दियो। तर आज नेपाली आकाशमा भारतीय जहाज चलिरहेको छ, हेलिकप्टर चलेको छ। हेर्नुहोस्, 4733 जना भारतीय मिलिटरी अहिले पनि तपाईँको कालापानी लिपुलेक र लिम्पिया धुरामा छ। भारतले मान्छ नेपालले भनेको यो विषय यतातर्फ मिलाउने ठाउँमा भइसके पछाडि जब देशको नेतृत्व गर्ने नेताहरू नै विदेशीको गुलाम र यसमेन भइसके पछाडि उसले गर्ने भनेको हेपा प्रवृत्ति नै हो। अब अहिले त यो भारतको सीमाको विषय एउटा छ, जयसिंह धामीको विषय अर्को छ, अब यता एमसिसीको विषय अर्को, संसदमा लाने कि के गर्ने भन्ने गठजोड बनाइरहेको छ। यही प्रसङ्गमा फेरि चीनसँगको सीमा विवाद भनेर समिति बनाउने निर्णय पनि मन्त्री परिषदले गर्यो। यसमा पनि संशय उत्पन्न भइरहेको छ। खास एमसिसीको विषय एकातर्फ संसदमा अनुमोदनको लागि प्रयास हुनु र चीनसँगको सीमा विवाद छ भनेर समिति निर्माण गर्नु। चीनले त भनिसकेका छ हामीसँग जुन पहिलाको एउटा सम्बन्ध थियो त्यो सम्बन्ध अहिलेसम्म पनि कायम छ, त्यसमा कुनै विवाद छैन भनेर। पूर्व प्रधानमन्त्री केपी ओलीले हिजो मात्रै के भन्नुहुन्थ्यो नि, त्यो समितिलाई एउटा पनि विषय देखाइदिनुहोस् त्यहाँ सीमा चीनसँग के सीमा विवाद छ भनेर। यो खालको चाहिँ अहिलेको परिस्थितिमा रणभुल्ल तरिकाको चाहिँ विषयहरू प्रवेश पाउनुको पछाडि के कारण हुनसक्छ? हो, अब हेर्नुहोस् है, योभन्दा अगाडि चीनसँगको समस्या देखिएको थियो। राष्ट्रिय दैनिक पत्रिकाहरूले समेत त्यसलाई छापे, पछि त्यसको स्रोत दिन नसक्दाखेरि माफी माग्नु पऱ्यो भोलिपल्ट। हेर्नुहोस् है, त्यस पछाडि विज्ञ समूह गठन गरियो। विज्ञ समूह गठन गरिसके पछाडि 9 जनाको विज्ञ समूह थियो। हेर्नुहोस्, र नेपाल भारतको सीमा समस्या चाहिँ तपाईँको के छ भनेर चाहिँ अध्ययन गर्दाखेरि फेरि दुईवटा कुरो हुन्छ है नयनजी। सीमा समस्या, सीमा विवाद एउटा पक्ष भयो, सीमा मिच्नु भनेको अर्को पक्ष हो। हेर्नुहोस्, मिच्नेको भनेको भारतले हो नेपालको सीमा, नेपाल र चीनको बिचको चाहिँ सीमा समस्या चाहिँ छ है, फेरि नभएको चाहिँ होइन। तपाईँको अहिले पनि नेपाल र चीन बिच तपाईँको हुम्ला जिल्लाको फुराङ कर्णालीमा 4 हेक्टर, हुम्ले जिल्लाको फुराङ भागदारी खोलामा 7 हेक्टर,
यस्तै लगायत सिन्धुपाल्चोकको भोटेकोसी र खरानी खोलामा 3 हेक्टर जम्मा जम्मी 621 हेक्टरमा चाहिँ नेपाल र चीनको बिचमा सीमा समस्या छ। तर यही बिचमा पनि सीमा समस्या हुँदाखेरि नेपालले मिचेको पनि हुनसक्छ, चीनले मिचेको पनि हुनसक्छ है समस्यामा चाहिँ। तर जब रिजल्ट आउँछ, रिजल्ट आइसके पछाडि चाहिँ तथ्य कुरा निस्किन्छ कति नेपालले मिच्यो कति चीनले मिचेको छ। अब हेर्नुहोस् सीमा स्थलमा पनि नेपाल र भारतको धेरै ठाउँमा क्लियर छैन। हेर्नुहोस् अधिकांश ठाउँमा क्लियर छैन। 72 ठाउँमा त भारतले सीमा मिचेकै छ नेपालको। चीनतिर 2वटा पिलर बाहेक अरूसम्म चाहिँ तपाईँको समस्या छैन। हेर्नुहोस् समस्या नै देखेको छैन। त्यहाँ पनि हिउँ पहिरोको कारणले गर्दाखेरि बेला बखतमा पिलर तपाईँको बगाउने यस्ता किसिमको समस्या देखिएको छ। हेर्नुहोस् अब अर्को कुरो, अब तपाईँले जुन कुरा गर्नुभयो एमसिसीको कुरा एउटा सिमानाको कुरा हेर्नुहोस् है। अर्को तपाईँको सरकारभित्रै पनि अब गठबन्धनमा पनि देउवा एमसिसीको पक्षमा, प्रचण्ड लगायतका केही नेताहरू एमसिसीको विरोधमा। आज 1 हप्ता जति भयो तपाईँ प्रचण्डजीको तपाईँको मुखबाट एमसिसीको कुरा सुनेकै छैन। हेर्नुहोस् के गर्ने भन्ने सम्बन्धमा। तर सडकमा नारा लाउने बेलामा त तत्कालीन नेकपामा हुँदाखेरि त उहाँले रोक्नु भयो नि। सरकार चाहिँ ढल्न सक्छ, यसमा चाहिँ हामीले जोडबोल गर्नुहुन्न, कम्फर्टेबल बनाउनु थियो, त्यही भएर रोक्नु भयो भनेको। अहिले चाहिँ उहाँ विरोध गरिरहनु भएको छ। हो अब के छ भने उहाँको जम्मा एउटा इन्ट्रेस्ट छ। अमेरिकाले आजसम्म पनि माओवादीलाई आतङ्ककारी सूचीबाट हटाएको छैन। एउटा मात्रै शर्त हो माओवादीको, हामीले बुझ्नुपर्छ। हेर्नुहोस् प्रचण्डले एमसिसीको विरोध गरेकै होइन, मात्र के भनेको भने आतङ्ककारीको सूचीबाट हटाइदेऊ न त हामीलाई। हाम्रा नेताहरू हामी विश्वको सबै देशहरूमा चाहिँ खुल्लमखुल्ला हिँड्न पाऊँ भन्ने त्यो एउटा मात्र चाहना छ, जुन चाहना अमेरिका अब पनि पुरा गर्न चाहँदैन। एउटा मात्र कुरा भनेको त्यो नचाहने अमेरिकाले र एमसिसी मैले किन सहयोग गर्ने भन्ने पुष्पकमल दाहालको पोजिसन हो, त्यो मात्र त्यति हो। हेर्नुहोस् अब अर्को भनेको केपी शर्मा ओली नै हिजो तपाईँको एमसिसीको पक्षमा जाने मान्छे आज के भन्दै हुनुहुन्छ, हिजो मात्रै तपाईँको उहाँले के भन्दै हुनुहुन्छ भने एमसिसीको सन्दर्भमा सरकारको धारणा के हो, किन बोल्दैन सरकार भनेर उहाँ आफै भन्नुहुन्छ। सरकारले त बोलिरहेछ नि, अनुमोदन गर्नको लागि संसदमा चाहिँ जुन अङ्कगणित मिलाउन कसरत छ, टेबल गर्नको लागि संसद अधिवेशन आह्वान भइसकेको छ। नीति तथा कार्यक्रममा त प्रधानमन्त्री देउवाले राख्ने प्रयास गरेका थिए, तर त्यो अट्न सकेन। त्यसमा चाहिँ 5 वटा गठबन्धन भयो। स्पष्ट उहाँले भन्नुभएको छ, प्रचण्डको कारणले गर्दाखेरि राख्न सकिएन उहाँले भन्नुभयो। चित्रबहादुर केसीहरू बोल्न थाल्नुभयो, हामी एमसिसी परियोजना अगाडि ल्याउने हो भने गठबन्धनबाट बाहिर निस्किन्छौँ भनिसके पछाडि सरकारले राख्न सकेन। तर हेर्नुहोस् है, तर अब कस्तो तपाईँ खतरनाक पोजिसनमा हामी छौँ भने एमसिसीको उपाध्यक्ष आएर नेपालमा सबै शीर्ष नेताहरूलाई भेटघाटको तालिका छ। हेर्नुहोस् र अन्तिममा शेरबहादुर देउवाको भेटघाटको तालिका छ। पहिला सबैलाई मनाउने, हिजो के गल्तीहरू भयो तपाईँहरूबाट किन मान्नुभयो शर्तमा, 6 वटा सरकारले किन ल्याप्चे लगायो, नपढिकन लगायो। त्यो त नेपालले नै त्यसमा चाहिँ आवेदन हाल्यो नि। हो त्यो पैसाको निम्ति स्वीकार गर्छु भनेर त नेपालले आवेदन हाल्न त। तर सुरुमा त एमसिसी मात्र थियो नि, किन आइपिएस अन्तर्गत राख्यो 2019बाट उसले 2019बाट तपाईँको आइपिएस अन्तर्गत कसलाई राखेको छ भने नेपाल र श्रीलङ्कालाई। हेर्नुहोस् नेपाल र श्रीलङ्कालाई उसले राखिसके पछाडि जम्मा 12वटा मुलुकहरूमध्ये पछि थपिएका मुलुक भनेर यहाँ 2वटा मुलुकहरू छ। हेर्नुहोस् यसमा पहिलाका भएका मुलुक बङ्गलादेश, तपाईँ इन्डोनेसिया, मलेसिया, मङ्गोलिया, फिलिपिन्स लगायतका 12वटा मुलुक र 2019मा थपिएको चाहिँ नेपाल र श्रीलङ्का भनेर। श्रीलङ्काले कार्यदल बनायो, यो परियोजना के रहेछ त भनेर अध्ययन गर्यो, आज उसले यसलाई रिजेक्ट गरिदिएको छ। अब यो विषयमा नेपालले समय सकिन लागेको छ। अब यो विषयमा त दलहरू बिचमा चाहिँ मत एक हुन सकेको छैन, मतैकता छ। अब तपाईँहरूले यति साह्रो चाहिँ खरो रूपमा चाहिँ यसको बारेमा चाहिँ आफ्नो भनाइ तर्कसहित प्रस्तुत गरिरहनु भएको छ भने सरकारलाई सुनाउने अथवा उहाँहरूलाई बुझाउनेपट्टि चाहिँ यहाँहरू किन लाग्नु भएन? अहिलेको यो कार्यक्रम भनेको सरकारलाई बुझाएको। हेर्नुहोस् किन डकुमेन्ट तपाईँ देखाएर बोल्नु पऱ्यो भन्दा सरकारलाई बुझ है, पढ। तपाईँले अहिले भन्नुभयो नि यिनीहरूले पढेका छन् त भनेर, पढ भनेको फेरि दोहोऱ्याएर। अङ्ग्रेजी बुझ्दैन भने नेपालीमा पनि बनेको छ, पढ राम्ररी। तर यो परियोजना भनेको नेपाली जनता झुपडीमा बस्न तयार छ, तर सुनको भए पनि पिञ्जडाभित्र थुनिएर बस्न तयार छैन। अमेरिकाले सुनको पिञ्जडाभित्र हामीलाई थुन्न खोज्दैछ। हेर्नुहोस् त्यो हामीले स्पष्ट बुझ्नुपर्छ। हाम्रा नेतागणहरूले, नेतृत्वमा भएका नेताहरूले यो कुरा स्पष्ट बुझ्नुपर्छ। अर्को कुरो भनेको 55 देखि 57 अरबले नै विकास भयो तपाईँ नभएर अड्किएको भन्ने जुन भ्रम छर्न खोजिएको छ नि, पेरुजीबाट निकाल, जहाँबाट उठ्नु पर्छ त्यहाँबाट निकाल, जहाँबाट उठ्नु पर्छ उठ्ने ठाउँलाई ताकेता गर, अङ्कोसे लगाऊ।
निकाल। विद्युतमा लगानी गर्ने, प्रसारण लाइनमा लगानी गर्ने पैसा विद्युतबाटै निस्किन्छ, बाटोको पैसा त्यहीबाट निस्किन्छ, सडकबाटै निस्किन्छ, सडक विभागबाटै निस्किन्छ। बेरोजगारलाई उठाऊ, उठ्न नसकेको डकैता उठाऊ, भ्रष्टाचार कम गर। तर 55 अरबकै कारणले देशको विकास हुन सकेन भनेर जुन किसिमले हल्ला फिर्न लगाएको छ, यो सबै भ्रम हो। यो सबै भ्रम हो। हामीसँग समय सकिएको छ, विद्वानलाई प्रयोग गरियो हेर्नुहोस् न। हामीसँग समय सकिएको छ। यहाँको अरू विचार सुन्ने रहर हुँदाहुँदै पनि समयलाई हामीले रोक्न सक्दैनौँ। यहाँको यो महत्त्वपूर्ण विचार र समयको लागि धेरै धन्यवाद छ। धन्यवाद, नमस्कार। दर्शकबिन, उहाँ हुन्थ्यो विश्लेषक हेमन्त सेनाई। एमसिसीको चर्चा जति अगाडि बढिरहेको छ, यसमा पक्ष र विपक्षमा आवाजहरू पनि त्यही रूपमा आइरहेको छ। सरकारले गर्न खोजेको यो संसदबाट अनुमोदन गर्ने प्रयास अब के हुन्छ त्यो हेर्न बाँकी रहेको छ। आजको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।